imagecover.com. नेपाल कम्युनिस्ट पार्टी नेकपा समस्या समाधानका लागि गठित सुझाव कार्यदलले पार्टीभित्र गुटका आधारमा गतिविधि गर्न र सामाजिक सञ्जाल मार्फत नेताहरूमाथि आरोप प्रत्यारोप गर्ने कार्यकर्तालाई नियन्त्रण गर्ने भएको छ। शुक्रबार बसेको बैठकमा कार्यदलले पेश गरेको प्रतिवेदन पारित गर्दै स्थायी कमिटीले नेता तथा कार्यकर्ताले सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा आरोप प्रत्यारोप गर्न रोक लगाएको हो। तर विधानमै भएको व्यवस्थालाई कार्यान्वयन नगराई उक्त विषयलाई पुनः निर्णय नै गरेपछि नेकपाकै कतिपय नेताहरूले त्यसको विरोध गरेका छन्। पार्टीको अन्तरिम विधानमै भएको व्यवस्था कार्यान्वयन नगर्ने प्रविधिका कारण हाल अध्यक्षद्वयबाट गठित प्रतिवेदनमा उक्त विषय समावेश हुन पुगेको नेकपा केन्द्रीय सदस्य रामकुमारी झाँक्रीको तर्क छ। आफ्ना नेतामाथि सार्वजनिक रूपमा आलोचना गर्न नपाइने निर्णय पार्टीको विधानमा र दोस्रो केन्द्रीय कमिटी बैठकले गरेका कैयौँ निर्णयहरू समेत नेतृत्वले कार्यान्वयनका लागि कुनै पहल नगर्नुले यो विषय सार्वजनिक बहसको विषय बनेको झाँक्रीको तर्क छ। यो विषय अहिले निर्णय गर्नुपर्ने विषय होइन, हाम्रो विधानमै भएको व्यवस्था हो। विधानलाई कार्यान्वयन गरेको भए आज यी प्रस्तावबारे छलफलै गर्न पर्दैनथ्यो। तर विधानलाई कार्यान्वयन नगर्ने, विधिलाई नमान्ने प्रवृत्तिको कारणले यी विषयहरू जब व्यक्तिगत हिसाबले सर्वप्रष्ट बाहिर आए त्यसपछि यो कुरा निर्णय गर्नलाई प्रस्ताव ल्याउन परेको। तर अध्यक्षद्वयको सहमतिमा तयार पारेको प्रतिवेदन अनुसार गरिएको निर्णय पार्टी विधान अनुरूप नै भए पनि संस्थापन पक्षले असन्तुष्ट पक्षलाई हतोत्साहित गर्ने खालको भए कार्यान्वयनमा अझै समस्या आउने केन्द्रीय सदस्य झाँक्रीको बुझाइ छ। कमिटी प्रणालीमा छलफलको अवस्था छलफल गर्ने वातावरण दिने, त्यहाँबाट छलफलबाट निष्कर्षका निष्कर्षहरूलाई सुझावहरूलाई पार्टीले कार्यान्वयन गर्ने त्यो अवस्था आयो भने चाहिँ यो धेरै राम्रो कुरा हो। तर पार्टीको संस्थापन पक्षले आफू भित्रका मान्छेहरूलाई सहलाउनको लागि, खड्काउनको लागि, अलिकति हतोत्साही गर्नको लागि यो हतियारको रूपमा प्रयोग गर्न ल्याइएको हो भने यो कार्यान्वयन हुने कुरा पनि भएन, कोही तह लाग्ने कुरा पनि भएन। नेपालको संविधानले मौलिक हक सम्बन्धी व्यवस्थामा नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको छ। तर नेकपाले नेताहरूमाथि कार्यकर्ताबाट हुने आलोचनात्मक टिप्पणीलाई अङ्कुश लगाउँदै कारवाही समेत गर्ने खालका व्यवस्था गर्नुले संविधानले दिएको अधिकारप्रति नै प्रश्न उठ्ने वरिष्ठ पत्रकार तारनाथ दाहाल बताउनुहुन्छ। नेतामाथि खबरदारी गर्न कार्यकर्ताले गर्ने टिप्पणीमाथि नै बन्देज लगाउनुले नेकपा नेतृत्व थप निरङ्कुश बन्न खोजेको सन्देश जाने दाहालको बुझाइ छ। संविधान र कानुनभन्दा माथि राजनीतिक दलको निर्णय हुँदैन, त्यसैले एज ए नेपाली नागरिक नेकपाको निर्णयले एउटा नागरिक हकलाई नै प्रत्यक्ष असर पार्यो भनेर त हामी भन्न सक्दैनौँ। तर नेकपामा लागेका नेपाली नागरिक नै त्यहाँ कार्यकर्ता र नेता हुने हुन्, उनीहरूलाई चाहिँ यो अङ्कुश लगाउँदाखेरि पार्टीको लोकतान्त्रिकीकरण अथवा जनवादीकरणमा त्यसले गम्भीर प्रतिकूल असर पार्न सक्छ। दोस्रो चाहिँ कार्यकर्ताहरूको आलोचना र विचार मन्थनलाई डरको रूपमा नेताहरू लिएर लिनु भनेको अर्को एउटा नेतृत्व चाहिँ केन्द्रीकृत हुँदै जानु र नेतृत्वले आफ्नो एउटा अधिनायकवादी चिन्तनलाई त्यहाँ चाहिँ इम्पोज गर्न खोजेको भन्ने कुराको त्यसले संकेत दिन्छ। नेपालको संविधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको भए पनि नेकपाले त्यस विपरीत संकुचन गर्दा सकारात्मक सन्देश गएको छैन। अझ संविधानले गरेको व्यवस्था विपरीत कार्यकर्ताको अभिव्यक्ति स्वतन्त्रतालाई नै बन्देज लगाउनले लोकतान्त्रिक परिपाटीको खिल्ली उडाउन त होइन भन्ने प्रश्न उठेको छ। अभिव्यक्ति स्वतन्त्रताका लागि लामो सङ्घर्ष गरेर सत्तामा पएका नेताहरूले नै आफू विरुद्ध आउने आलोचना नियन्त्रण गर्न लगाइने यस्ता बन्देजले पक्कै पनि राम्रो सन्देश जाँदैन। इमेज समाचारका लागि खिलना तासपुरिया, काठमाडौँ। For more news and updates, subscribe, like and follow